Hello everyone, how you doing? Corel को धेरै फ्लेक्सिबल पोइन्टहरु मध्ये एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ टुलबार कस्टमाइजेसन। आजको ट्युटोरियलमा हामी कोरलमा टुलबार र मेन्युहरुलाई कसरी आफ्नो तरिकाले कस्टमाइज गर्न सकिन्छ, अर्थात् टुलबारबाट अनावश्यक टुलहरु हटाउन र आवश्यक टुलहरु मात्र राख्न सकिन्छ भन्ने कुरा सिक्नेछौं, जसले गर्दा डिजाइनिङको वर्कफ्लो इजी र स्मुथ हुन्छ अनि आउटपुट पनि छिटो निकाल्न सकिन्छ। So, let's get started. हामीले सेकेन्ड ट्युटोरियलको लास्टमा टुलबार र अरु मेन्युहरुको बारेमा थोरै बुझेको थियौं भने आज हामी त्यसलाई अझै डिटेल्समा बुझ्ने छौं। एज यु क्यान सी, यो टुलमा केही लिमिटेड टुल्सहरु देखिए पनि यिनीहरुको इच ग्रुप भित्र अरु पनि टुलहरु रहेका छन्। जस्ट फर अ रिमाइन्डर, यो पोइन्टमा क्लिक गर्दा ग्रुप भित्रका अरु टुल्स पनि देख्न सकिन्छ, जुन कुरा मैले प्रिभियस ट्युटोरियलमा भनिसकेको छु। यो ग्रुप भित्र त्यस्ता टुल्स पनि छन् जुन टुल्सको हामीलाई तत्काल नै आवश्यकता नपर्न सक्छ वा हाम्रो प्रेफरेन्समा ती टुलहरु नपर्न पनि सक्छन्। हुन त हामीले अझै अरु टुल्सहरुको बारेमा पनि जान्न बाँकी नै छ। यदि यहाँहरुलाई अरु टुल्सको बारेमा पनि थाहा भइसकेको छ भने अझै सजिलो हुनेछ। सो, अब टुलबार कस्टमाइज गर्नको लागि टुलबारको बटममा रहेको यो प्लस आइकनमा क्लिक गर्ने र अब हामी टुलबारमा डिफरेन्ट ग्रुप भित्र रहेका सबै टुलहरु यो लिस्टमा देख्न सक्छौं। यी लाइनहरुले यसरी ग्रुपहरुलाई छुट्याएको छ। यहाँ देख्न सकिन्छ इच टुल्स अगाडिको बक्समा टिक मार्क रहेको छ। द्याट मिन्स टिक मार्क गरिएको टुलहरु अहिले एक्टिभ छन्। अब सिम्पली हामीलाई आवश्यक नपर्ने टुल्सहरुलाई अनचेक गर्न सक्छौं। मलाई अहिले यहाँ भएमध्ये म्याक्सिमम टुलहरुको आवश्यकता छैन, सो म धेरै जसो टुलहरुलाई अनचेक गर्दै छु। अनचेक भइसकेपछि अब बाहिर कतै क्लिक गर्ने। यति गरिसकेपछि टुलबार कस्टमाइज भएको छ। हामीलाई फेरि ती टुलहरु चाहिएको अवस्थामा त्यसैगरी यो बक्समा चेक गर्न सक्छौं। अब हामी बुझ्ने छौं फ्लाइआउट टुलबार र मेन्युको बारेमा। फ्लाइआउट भन्नाले यहाँ भएका डिफरेन्ट अप्सन्स वा मेन्युहरुको पर्टिकुलर फिक्स्ड पोजिसनबाट निकालेर वा त्यहाँबाट हटाएर आफ्नो आवश्यकता अनुसार वर्किङ एरियाको कुनै पनि ठाउँमा ल्याएर राख्नु हो। फर एक्जाम्पल, म यो प्रोपर्टी बारलाई यो ठाउँबाट सारेर वर्किङ एरियाको बटममा राख्न सक्छु वा वर्किङ एरिया भित्रै राख्न सक्छु, जसको लागि यो मेन्यु बारको यी डटहरु भएको ह्यान्डललाई क्लिक, होल्ड एन्ड ड्र्याग गर्ने र रिक्वायर्ड ठाउँमा पुर्याइसकेपछि यसरी एउटा स्यारो जस्तो देखिसकेपछि माउस बटन रिलिज गर्ने। तर वर्किङ एरिया भित्र चाहिँ फ्रीली जहाँ राखे पनि हुन्छ। त्यसैगरी हामी अरु मेन्यु बार र टुल बारलाई पनि ती डटहरुमा होल्ड एन्ड ड्र्याग गरेर एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौं। तर यदि यी मेन्यु बारहरु लक भएको अवस्थामा भने यसरी सार्न मिल्दैन। मेन्यु बारहरुलाई लक वा अनलक गर्न यिनै डट्समा राइट माउस बटन क्लिक गर्ने र यहाँ बटममा रहेको लक टुलबार्स अप्सनलाई चेक वा अनचेक गर्ने। आई होप यो भिडियोबाट यहाँहरुले टुलबार कस्टमाइजेसन र फ्लाइआउट मेन्युको बारेमा बुझ्नुभयो होला। भिडियोहरु कस्तो लागिरहेको छन् कमेन्टमा फिडब्याक दिनु होला। See you in next tutorial. Till then, keep exploring, keep learning, and thanks for watching. Namaste.